प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहित 6 विपक्षी दलहरूले पत्रकार सम्मेलन गरी प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। संघीय संसद भवन नयाँ बानेश्वर परिसरमा शुक्रबार बसेको विपक्षी दलहरूको बैठक पछिका निर्णय सुनाउँदै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीको राजीनामा मागेका हुन्। वर्तमान सरकारले सत्तामा बसिरहने आधार गुमाएको निष्कर्ष विपक्षी 6 दलको रहेको प्रचण्डको भनाइ छ। त्यसैले प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनु नै उपयुक्त हुने उनले बताए। गठबन्धन गर्दा जे घोषणा गरेको थियो ती कामहरू केही पनि अगाडि बढेका छैनन्। संविधान संशोधन त प्रधानमन्त्री आफैले 2087 सालमा भनिसकेपछि र अन्य सुशासनका बारेमा भनिएका कुरा ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारमा बसिराख्ने आधार गुमाएको छ। प्रचण्डले भने नैतिकताको आधारमा भन्ने हो भने राजीनामा दिनु नै उचित हुन्छ। आफूहरूको आवाज नसुन्ने विशेष अधिवेशन माग गर्ने चेतावनी विपक्षी दलहरूको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योग स्थापना हुने क्रममा रहेको बताएका छन्। बन्द भएका उद्योगलाई पनि नयाँ ढाँचामा सञ्चालनको तयारी भएकोले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने उनले बताए। ओलीले ऊर्जाले खपतका ठाउँ आफै बनाउने भएकोले ऊर्जा बिक्रीको चिन्ता गरिरहनु नपर्ने बताएका हुन्। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको बताएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालका लागि एमालेले ढोका खुला नगरेको बताएका छन्। हार्दिकतापूर्वक स्वागत गर्ने हो भने माधव नेपाल आउनुहुन्छ, तर हामीले माधव नेपालको लागि ढोका खोलेका छैनौं उनले भने। पोखरेलले भने तर उहाँले जुन गल्ती गर्नु भएको छ त्यो गल्ती बापत उहाँलाई स्वागत गर्ने पक्षमा एमाले छैन। एमालेले सम्मान दियो भने माधव नेपाल एमालेमा तत्काल फर्कने उनको जिकिर छ। गृहमन्त्री रमेश लेखकले अराजक काम गर्नेलाई कानून बमोजिम कारबाही हुने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले अराजक काम गर्ने जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याएर कानून बमोजिम कारबाही गरिने बताएका हुन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणका विषयमा धारणा राख्दै उनले भने दिनेश त्रिपाठीमाथि आक्रमण भएको विषयमा ध्यानाकर्षण भएको छ। हामी लोकतान्त्रिक व्यवस्थामा छौं। पेशागत अधिकार हकलाई सुनिश्चित गरिएको छ। उपचार गरे बापत चिकित्सक, बहस गरे बापत अधिवक्ता कुटिने भए समाज कहाँ पुग्छ? दिनेश त्रिपाठीमाथि भएको आक्रमणमा निन्दनीय छ। गृहमन्त्री लेखकले दिनेश त्रिपाठीमाथि आक्रमणमा संलग्न एकजनालाई पक्राउ गरिएको र अन्यको खोजी भएको जानकारी दिएका छन्।